जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। विमान दुर्घटनामा परि निधन भएका यात्रुका परिवारसँग प्रधानमन्त्री दाहालले गरे भेट। सब पहिचानको काम तीव्र रूपमा गर्न टिचिङ अस्पताललाई निर्देशन। विधि र पद्धति भन्दा बाहिर गएर कुनै काम नगर्ने गृहमन्त्री लामिछानेको भनाई। कानुनी प्रक्रियामा कसैको दबाव र प्रभाव स्वीकार नगर्ने उल्लेख। एमालेका देवराज घिमिरे सभामुखमा निर्वाचित। घिमिरेको पक्षमा 167 र विपक्षमा 100 मत प्राप्त। न्यूजील्यान्डकी प्रधानमन्त्री आर्डनद्वारा आगामी महिना पद त्याग गर्ने घोषणा। प्रधानमन्त्री पदको जिम्मेवारीका कारण आफूलाई मानसिक तनाव भएको उल्लेख। र इन्टर मिलानले जित्यो इटालियन सुपर कपको उपाधि। एसी मिलानलाई 3-0 गोल अन्तरले हराउँदै इन्टर मिलान सुपर कपको उपाधि जित्न सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरामा गत आइतबार यति एयरलाइन्सको विमान दुर्घटनामा परि निधन भएका यात्रुका परिवारसँग भेट गर्नुभएको छ। महाराजगञ्जमा रहेको टिचिङ अस्पतालमा पुगेर बिहिबार बिहान प्रधानमन्त्री दाहालले सब पहिचानको बारेमा जानकारी समेत लिनुभएको हो। उहाँले सब पहिचानको काम तीव्र रूपमा गर्न, पहिचान वैज्ञानिक बनाउन र परिवारलाई छिट्टै हस्तान्तरण गर्न समेत निर्देशन दिनुभएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विधि र पद्धति भन्दा बाहिर गएर गृह मन्त्रालयले कुनै काम नगर्ने ग्यारेन्टी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा कंग्रेसका सांसदले हत्या अभियोगमा प्रहरीको खोजी सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी संसद बैठकमा सहभागी भएको जानकारी गराएपछि गृहमन्त्री लामिछानेले विधि र पद्धति भन्दा बाहिर गएर गृह मन्त्रालय कुनै काम नगर्ने ग्यारेन्टी गर्दै कानुनी प्रक्रियामा कसैको दबाव र प्रभाव स्वीकार नगर्ने बताउनु भएको हो। उहाँले विधि स्थापित गरेर कर्मचारीको सरुवा बढुवामा पनि विधि सम्बद्ध ढंगले काम गर्ने र कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा यस्तै किसिमको व्यवस्था गर्ने प्रतिबद्धता गृह मन्त्रालय टसमस नहलिएको स्पष्ट पार्नुभयो। गृहमन्त्री लामिछानेले आगामी दिनमा पनि यसलाई प्रभावित गर्नका लागि कसैबाट कुनै पनि दबाव र प्रभाव आउने छैन भन्ने विश्वास दिलाउनुभयो। हामी एउटा संसदीय अभ्यासमा छौं। हुन त सभाध्यक्षबाट रुलिङ भएको विषय त होइन, तर मान्य सदस्यले उठाउनु भएको हुनाले म त्यसलाई रेस्पोन्स गर्न चाहन्छु। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धति भन्दा बाहिर गएर गृह मन्त्रालय 1 कदम 1 इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा कसैले दबाव र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। त्यति मात्र होइन, विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ। गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय, गरिमामय संसदमा हामीले विधि र पद्धति स्थापित गर्छौं, विधि र पद्धति भन्दा बाहिर जाँदैनौं, विधिको शासन कायम गर्छौं, ऐन नियम कानुनलाई पालना गर्छौं भनेर प्रतिबद्धता देखाइरहनु पर्ने कुरा होइन। यो स्वतः सिद्ध सिद्धान्त हो। त्यसभित्र अडिग रहने प्रतिबद्धता मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको। त्यसअघि बैठकमा कंग्रेस सांसद रामहरि खतिवड़ाले हत्याको अभियोग लागेको संसदमा रहेको सुनिएको भन्दै उक्त सांसदको मतदान प्रक्रिया रोक्न आग्रह गर्नुभएको थियो। अहिले सभामुखको निर्वाचन हुँदैछ।
आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका संसदहरू पनि यहीँ भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। फरार अभियुक्त सूचीमा रहेका सांसद कोइली यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन पनि संसदमा सहभागी हुनुभएको थियो। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले उच्च स्तरीय संयन्त्रको नाममा केपी ओलीले प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजेको तर्क गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा शर्माले केपी ओलीले शंका गरे जस्तो कंग्रेसले कुनै ढोक्सा नथापेको उल्लेख गर्दै उल्टै ओलीले उच्च स्तरीय संयन्त्रको नाममा प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजेको तर्क गर्नुभएको हो। कंग्रेसले माछा पर्छ भनेर ढोक्सा नथापेको, बरु ओलीले नै माछा पर्ने पिजडा कसिलो पारेको उहाँले बताउनुभयो। त्यस्तै शर्माले सभामुख र शीतल निवासमा प्रतिपक्षीको उपस्थितिले जनताको मतको पनि प्रतिनिधित्व हुने र शक्ति सन्तुलन पनि हुने धारणा राख्नुभयो। मेरै जिल्लावासी श्रद्धेय कमरेडले विश्वासको प्रस्तावको बेलामा बोल्दै गर्दाखेरि प्रमुख प्रतिपक्षले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। तर माछा र ढोक्साको कथा हालेर कसिलो पिजडा चाहिँ नबनाउनका लागि मैले रोस्टमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र नबनाऊ भन्ने, अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। सामान्यतया सबैभन्दा ठुलो दलले कि सरकारको नेतृत्व गर्छ अथवा सरकारमा सहभागिता राख्छ। तर यो या त्यो कारण होस्, परिस्थितिवश यो बेला हामी सरकारभन्दा बाहिर छौँ र सरकारमा बाहिर रहेर पनि विश्वासको मत दिएर उभिएका छौँ। त्यसैले सभामुखको आसन होस् या शीतल निवासतर्फको लक्ष्य होस्, सबैभन्दा ठुलो दलले त्यो अपेक्षाका साथ उभिँदै गर्दाखेरि त्यसले जनताको बहुमतको प्रतिनिधित्व पनि हुन्छ र त्यसबाट शक्ति सन्तुलनको सिद्धान्तलाई सम्बोधन पनि हुन्छ भन्ने कुरो म स्पष्ट गर्न चाहन्छु। म नम्रतापूर्वक शीतल निवासतर्फको लक्ष्य भन्दै गर्दा कसैलाई नझस्किनलाई नम्र निवेदन पनि गर्न चाहन्छु, किनभने 74 सालको अनुभवबाट यो संसदले शिक्षा लिनुपर्छ। 74 सालको अनुभवले भन्छ कि दुईवटा कम्युनिस्ट पार्टीका अध्यक्षहरू एउटै दलमा हुनुहुन्थ्यो। एकजना अध्यक्ष प्रधानमन्त्री बन्नुभयो र अर्को अध्यक्षले आफू निकटकोलाई सभामुख बनाउनु भयो। त्यो अभ्यास 1 वर्षपछि पुग्दा नपुग्दै तत्कालीन प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो, मलाई सभामुखबाट सहयोग भएन। त्यसैले यो बेलामा म एउटा बौद्धिक विमर्शको अपिल पनि गर्न चाहन्छु। आवश्यक सहयोग पनि नगर्ने सभामुख र अनावश्यक सहयोग पनि गर्ने राष्ट्रपति हाम्रो संविधानको परिकल्पना हो कि होइन? सांसद शर्माले पार्टीका संस्थापक नेता बीपी कोइरालाका अनुयायी न्यौपानेलाई सक्षम, योग्य र अनुभवका आधारमा सभामुख पदको उम्मेद्वार बनाएको जिकिर गर्नुभयो। प्रतिनिधि सभाको निर्वाचनमा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा घिमिरेको पक्षमा 167 मत खसेको थियो। उक्त प्रस्तावकको विपक्षमा 100 मत खसेको थियो। मतदानमा 268ले भाग लिएका थिए भने 1 जनाले मत पक्ष र विपक्षमा मत दिएनन्। मतदान प्रक्रियापछि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सदनको हाल कायम संख्याको बहुमत प्राप्त गर्नुभएकाले घिमिरे सभामुखमा निर्वाचित भएको घोषणा गर्नुभयो। श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नु।
मान्य सदस्यहरू, अब यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतले पारित भई मान्य सदस्य श्री देवराज घिमिरे प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित हुनुभएकोले दोस्रो प्रस्ताव अर्थात् मान्य श्री विश्वप्रकाश शर्मा प्रस्तावक र मान्य श्री प्रकाश ज्वाला समर्थक हुनुभई यस सभाको मान्य सदस्य श्री ईश्वरी देवी न्यौपानेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 5 बमोजिम निर्यात प्रस्तुत गर्नु नपर्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री देवराज घिमिरेलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु। घिमिरेको प्रस्तावकमा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङ र समर्थकमा नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने हुनुहुन्थ्यो। त्यसैगरी सभामुखमा नेपाली कांग्रेसकी ईश्वरी न्यौपानेले पनि उम्मेदवारी दिनुभएको थियो। न्यौपानेको प्रस्तावकमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला हुनुहुन्थ्यो। विक्रम सम्वत 2013 मा ताप्लेजुङमा जन्मनुभएका घिमिरे 2056 देखि 2060 सालसम्म राष्ट्रिय सभा सांसद हुनुहुन्थ्यो। उहाँ प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले हवाई क्षेत्रलाई सुरक्षित र व्यवस्थित बनाउन आवश्यक कार्ययोजना बनाइने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा मन्त्री किरातीले हवाई सुरक्षाप्रति सरकार गम्भीर रहेको भन्दै हवाई क्षेत्रलाई सुरक्षित र व्यवस्थित बनाउन आगामी दिनमा आवश्यक कार्ययोजना बनाइने बताउनु भएको हो। उहाँले हवाई सुरक्षालाई उच्च प्राथमिकता दिन र दुर्घटना दोहोरिन नदिनका लागि पद बहाली पश्चात नागरिक उड्डयन प्राधिकरणलाई आवश्यक निर्देशन दिएको जिकिर गर्नुभयो। मन्त्री किरातीले यति एयरलाइन्सको दुर्घटना पश्चात तीव्र रूपमा उद्धारका काम भएको र आफन्तजनलाई आवश्यक सूचना दिने काम भएको बताउनुभयो। उहाँले दुर्घटनामा ज्यान गुमाएकाहरूको पोखरा मेडिकल कलेज र शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको र शव बुझाउने क्रम जारी रहेको जानकारी दिनुभयो। दुर्घटना पश्चात जाँच गर्न मन्त्री परिषदको निर्णय अनुसार छानबिन समिति गठन भएको र समितिलाई स्वतन्त्रपूर्वक काम गर्न सहयोग गर्ने उहाँले बताउनुभयो। नागरिक उड्डयन प्राधिकरण, ऱ्यापिड कोअर्डिनेसन सेन्टर आरसीसी स्थापना गरी सूचना सङ्कलन आवश्यक निर्देशन र सूचना प्रभावकारी भएको छ। दुर्घटनामा तत्काल पुगी नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय प्रशासनको उद्धार तथा खोजी कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। मृतकको पोखरा मेडिकल कलेज र काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गर्ने व्यवस्था भएको छ। पोस्टमार्टम पश्चात आफन्तजनलाई शव बुझाउने कार्य भइराखेको छ। उक्त घटनाको जाँच गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2079-10-1 को निर्णय अनुसार पूर्व सचिव श्री नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन
भई आयोगले काम तीव्र रूपमा अगाडि बढाइसकेको छ। विमान दुर्घटना पश्चात खोज उद्धार, शव सङ्कलन, पोस्टमार्टम, दुर्घटनामा परेका आफन्तलाई सूचना प्रवाह गर्ने, बिमा व्यवस्था लगायत विषयमा अन्तर्निकाय समन्वयमा काम गर्न कार्ययोजना तयार गरी काम भइराखेको छ। हवाई सुरक्षा उच्च प्राथमिकता दिन र यस्ता घटना दोहोरिन नदिनको लागि मेरो पद बहाली पश्चात मैले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बद्ध निकायलाई कडा निर्देशन गरिसकेको छु। हवाई सेवालाई सुरक्षित, विश्वासयोग्य र नियमित बनाउन आगामी दिनमा कार्ययोजना अगाडि बढाइनेछ। हवाई सुरक्षाप्रति सरकार गम्भीर छ। नेपाल वायु सेवा सञ्चालक संस्था र सबै सरकारवाला पक्षसँग सहकार्य गर्दै सुरक्षाको स्तर वृद्धि गरिनेछ। छानबिन आयोगलाई स्वतन्त्रपूर्वक काम गर्ने वातावरण मन्त्रालयको तर्फबाट हामीले सकिएको गरिराखेका छौँ, गर्नेछौँ। पद बहाली भएको दिनदेखि नै नेपाल नागरिक उड्डयन प्राधिकरणसँग घनीभूत छलफल अघि बढाएको यो गरिमामय सदनप्रति म जानकारी गराउँदछु। धन्यवाद। त्यसअघि बैठकमा कांग्रेस मुख्य सचेतक रमेश लेखकले दुर्घटनाका विषयमा जानकारी गराउन माग गर्नुभएको थियो। उहाँले संसदको कार्यसूचीलाई स्थगन वा सारेर यस विषयमा सिङ्गो मुलुक र अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनुपर्ने बताउनुभयो। सरकार जनताको पीर मर्का र समस्याप्रति उदासीन हुन नसक्ने उहाँको भनाइ छ। कर्तव्य विमुख हुन सक्दैन। त्यसो भएको हुनाले सम्मान्य सभामुख महोदय, म हार्दिक अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अहिले नै सभामुख महोदय मार्फत सरकारलाई निर्देश गरियोस्, रुलिङ गरियोस् र सरकारले यो सम्मानित सदनलाई यस विषयमा तत्काल जानकारी गराओस्। सरकार यो बारेमा जानकारी गराएर यो सदनलाई आश्वस्त गरोस्, यस मार्फत नेपाली जनतालाई आश्वस्त गरोस्। अन्तर्राष्ट्रिय स्तरमा उठेका चिन्ता र चासोका बारेमा पनि सरकारले नोटिसमा लिएर जानकारी गराओस् र सम्मानित सदनका मान्य सदस्यहरूले यस बारेमा उठाउनु हुने जिज्ञासालाई पनि सरकारले सम्बोधन गरोस्। यसका बारेमा सम्मान्य सभामुख मार्फत आवश्यक निर्देश रुलिङ होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। उहाँले दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति संवेदना व्यक्त गर्दै शव बुझाउनका लागि ढिलाइ नगर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले दुर्घटनाले पर्यटन क्षेत्रमा पनि नराम्ररी असर पारेको बताउनुभयो। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले किसानका पीडामा मलम लगाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा मन्त्री शाहले आफू स्वयं किसानको छोरी भएको र आम किसानका मर्म र पीडा थाहा भएको भन्दै किसानका पीडामा मलम लगाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। कागजी प्रक्रियाका कारण किसानले बिमा रकम भुक्तानी पाउन ढिलाइ भएको औल्याउँदै उहाँले अब अनलाइन भुक्तानी हुने गरी पहिलो निर्णय गराएको जानकारी दिनुभयो। उहाँले शाहले माघ 1 लाई राष्ट्रिय जैविक विविधता कृषि दिवस मनाउने र कृषि उत्पादनमा विशेष जोड दिएर लगानी दशक घोषणा गर्नका लागि अर्थ मन्त्रालयमा पठाउने निर्णय भएको बताउनुभयो। आज हामी पर बिघामा 40,000 खर्च गर्छौं भने आम्दानी कति हुन्छ भने 15,000। अनि सबै किसानहरू निराश हुने, सुत्दाखेरि पनि अशान्त तरिकाले सुत्ने, शान्तको अनुभूति कहिले पनि नपाएको जस्तो अनुभूति हुने र त्यो चिजलाई पनि हामी कन्ट्रोल गर्नको लागि पक्कै पनि माटो सोइल टेस्ट गरेर कता कुन एरियामा हामी ब्लक छुट्याएर भए पनि जुम्लामा स्याउ खेती हुन्छ भने मधेसमा धान खेती हुन्छ, गहुँ खेती हुन्छ, मकै खेती हुन्छ, उखु खेती हुन्छ, माछा पालन हुन्छ, तरकारी खेती हुन्छ। यो चिजलाई हामी विशेष गरी राज्यको तर्फबाट एउटा कृषि मन्त्री भएको हिसाबले पक्कै पनि यसलाई विशेष प्राथमिकतामा राखेर थोरै खर्चमा अर्ग्यानिक मलको माध्यमबाट अझ नेपालमा एउटा अघि नै भनिसक्नु भएको छ कि मल कारखाना कहिलेसम्म हुने,
बस्ने, पक्कै पनि हामी मल कारखानाको लागि, त्यसमा पनि अर्ग्यानिक मलको लागि पक्कै पनि हामी त्यो प्रक्रियामा अगाडि बढ्ने प्रतिबद्धता राख्न चाहन्छु र हामी थोरै खर्चमा धेरै आम्दानी हुने गरी, ताकि आज लाखौँ लाख युवाहरू विदेशीको अवस्था छ, वर्षमा लमसम 8 लाख युवाहरू बाहिर गइरहेको अवस्था छ। त्यो चिजलाई रोक्नको निम्ति पनि आफ्नै स्वदेशमा रोजगारी सहितको एउटा हामीले त्यो खालको एउटा कार्यक्रम राज्यको तर्फबाट हामी ल्याउने प्रक्रियामा छौँ र आफ्नै जमिनमा बसेर जुन जुन अनुभवको छ र त्यो अनुसार हामी अनुभव अनुसार कृषि क्षेत्रमा अनुभवी प्राप्त भएका व्यक्तिहरूलाई कृषि क्षेत्रमा, अरू सेक्टरमा अनुभवी प्राप्त गरेका व्यक्तिहरूलाई त्यही अनुसार कम्तीमा सबै युवा भाइ बहिनीहरूलाई विदेशमा नजाने गरी आफ्नै नेपालमा रोजगारीको एउटा सृजना गरे गरी र कम्तीमा आफ्नै माटोमा पसिना बगाउने गरी त्यो अनुसारको श्रम अनुसार बढी फल प्राप्त हुने गरी त्यो खालको हामीले एउटा कदम चाल्छौँ। कृषि क्षेत्रमा कम खर्चमा बढी उब्जनी हुने गरी काम गर्नुपर्ने कृषि मन्त्री शाहले बताउनुभयो। नेपाल मजदुर किसान पार्टी नेमकिपाले कानुनी व्यवस्था अनुसार संसदमा प्रमुख प्रतिपक्षी आफ्नो पार्टी भएको दावी गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेमकिपाका सांसद प्रेम सुवालले कांग्रेसले सरकारलाई विश्वासको मत दिएको अवस्थामा कानुनी व्यवस्था अनुसार नेमकिपा नै संसदको प्रमुख प्रतिपक्षी भएको दावी गर्नुभएको हो। त्यस्तै उहाँले संसदमा कांग्रेसले प्रतिपक्षीको हैसियत गुमाएको समेत बताउनुभयो। उहाँले संसद बैठक स्थगन गर्दै प्रतिपक्षी दल तोकेर मात्रै संसद सञ्चालन गर्न माग गर्नुभयो। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कांग्रेसले प्रमुख प्रतिपक्षी दलको कुर्सी छाड्न नचाहेको हो भने नेपालमा पश्चिम शैलीको संसदीय व्यवस्था समाप्त भएको र पूर्वी शैलीको राजनीतिक प्रणाली अवलम्बन गरिएको घोषणा गर्न जरुरी रहेको सुवालले बताउनुभयो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 2(4) मा मन्त्री परिषद गठन गर्न वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरूको कुनै पनि दल नभएमा प्रतिनिधि सभा वा राष्ट्रिय सभाको लागि सभामुख वा अध्यक्षले प्रमुख प्रतिपक्षी दल तोकिदिने व्यवस्था छ। गएको पुस 26 गते प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिने सबैभन्दा ठूलो राजनीतिक दल नेपाल मजदुर किसान पार्टी नै भएको हुँदा कानुनी व्यवस्था अनुसार प्रमुख विपक्षी दल नेपाल मजदुर किसान पार्टी हो। राजनीतिक विश्लेषक सुन्दरमणि दीक्षित, प्राध्यापक लोकराज बराल, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य लगायतले प्रधानमन्त्रीलाई विश्वासको मत दिने नेपाली कांग्रेस प्रमुख विपक्षी दल नहुने आम सञ्चारमा बताउनु भएको हामी सबैलाई विदितै छ। डाक्टर दीक्षितले नेपाल मजदुर किसान पार्टी नै अहिले प्रमुख विपक्षी दल हुने विषयमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 26 गते यही बैठकमा नेका विपक्षी दल नभएको सरकारको सहयोगी दल भएको बताउनु भएको थियो। माघ 3 गते प्रधानमन्त्रीजीको सरकारी निवास बालुवाटारमा भएको प्रधानमन्त्रीजीलाई विश्वासको मत दिने दलहरूको बैठकमा एमाले अध्यक्ष ओलीजीले नेपाली कांग्रेसलाई कानुन व्यवहार र राजनीतिक रूपमा प्रमुख प्रतिपक्षको हैसियत नभएको बताउनु भएको थियो। संघीय कानुन बमोजिम प्रतिनिधि सभाको बैठक विपक्षी दल तोकेर मात्र बैठक चालू गर्नुपर्ने हुन्छ। संसदले बनाएको कानुन संसदभित्र कानुन नभए देशमा अराजकता फैलिन्छ। संघीय संसद सचिवालयले बलमिचाइ गर्नु हुँदैन। यो बैठक स्थगित गरी नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभाको विपक्षी दल तोकिएपछि मात्र पुनः सञ्चालन गर्न सभाध्यक्ष महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। उहाँले प्रमुख प्रतिपक्षी भएर सरकारलाई रचनात्मक सहयोग गर्ने जिकिर गर्नुभयो।
पूर्ण खोपयुक्त बाँके जिल्लामा दादुरा संक्रमण झन विकराल बन्दै गएको छ। 2077 चैत्र मसान्तमा बाँके जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको थियो। पूर्ण खोपयुक्त जिल्ला घोषणा भएको 2 वर्ष बित्नै लाग्दा बाँकेका बालबालिकामा दादुरा प्रकोप पाइएको हो। नेपालगञ्जमा पुस 12 गतेदेखि दादुराको संक्रमण देखिएको हो। त्यसयता बाँकेका 8 पालिका मध्ये नेपालगञ्ज सहित 4वटा पालिकामा दादुरा संक्रमण पुष्टि भएको छ। माघको पहिलो साताको अन्तिमसम्म बाँकेमा 209 जनामा दादुरा संक्रमण फेला परेको छ। यो संख्या नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा र नरैनापुर गाउँपालिकामा भेटिएको दादुरा संक्रमित हुन्। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठका अनुसार नेपालगञ्जमा सबैभन्दा धेरै 191 जना बिरामी फेला परेका छन्। यस्तै नरैनापुर गाउँपालिकामा 13 जना, खजुरा गाउँपालिकामा 3 जना र कोहलपुर नगरपालिकामा 2 जना फेला परेका हुन्। जिल्लामा अहिलेसम्म 150 जना निको भइसकेका छन् भने 1 जनाको मृत्यु भइसकेको छ। 58 जना घरमै उपचाररत छन्। यसबीच नेपालगञ्ज 31,042 जना र खजुराका 5,974 जना गरी 37,016 जना बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत लिनु भएको छ। आज दिउँसो बसेको प्रदेश सभाको 4थो बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिनु भएको हो। नेपालको संविधानको धारा 188 को उपधारा 1 तथा लुम्बिनी प्रदेश नियमावली 2079 को नियम 145 को उपनियम 4 बमोजिम मुख्यमन्त्रीले विश्वासको मत लिनु भएको हो। 8 राजनीतिक दल र 2 स्वतन्त्र सांसद गरी 57 जनाले पक्षमा मतदान गर्दै गिरीलाई विश्वासको मत दिनु भएको हो। मुख्यमन्त्री गिरीलाई एमालेको 29, माओवादी केन्द्रको 8, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका 4, जसपा, लोसपा र जनमतका 3, नेकपा एकीकृत समाजवादी 1 र 2 स्वतन्त्र सांसदहरू सहित 57 जनाले पक्षमा मतदान गरेका छन्। नेकपा माओवादी संसदीय दलका नेता जोग बहादुर महराको आमाको निधन भएपछि उहाँ उपस्थित हुनु भएन। सभामुख पनि मतदानमा सहभागी हुनु भएन, जसले गर्दा विश्वासको मत 57 र विपक्षमा 28 मत खस्यो। सरकार गठनमा पक्षमा नरहेको एकीकृत समाजवादी पार्टीका प्रदेशसभा सदस्य भगवती अधिकारीले विश्वासको मत भने मुख्यमन्त्री लीला गिरीलाई दिनुभयो। छलफल र समझदारीका आधारमा उहाँले विश्वासको मत दिनुभएको हो। मुख्यमन्त्री गिरीको विपक्षमा नेपाली कांग्रेसको 27 र राष्ट्रिय जनमोर्चाको 1 गरी विपक्षमा 28 जनाले मतदान गरेका छन्। मुख्यमन्त्रीले कुनै पनि बखत आफूमाथि विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त मानेमा विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्न सक्ने प्रावधान संविधानमा छ। मुख्यमन्त्री लीला गिरीले प्रदेशलाई समृद्ध बनाउन साझा उद्देश्यका साथ अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। हामी छिटै दलहरूका बीचमा छलफल गर्छौं। प्रदेशको मन्त्रीमण्डल विस्तार र यससित जोडिएका अन्य कामहरूलाई तुरुन्तै अगाडि बढाउने र अहिले भर्खरै हामी देवपुरीमा राजधानीलाई स्थापित गर्ने क्रममा पनि छौँ र सरकारका तमाम कामहरूलाई घनीभूत रूपमा छलफल गरेर मन्त्रीमण्डल विस्तारसँगै हामी अगाडि बढाउँछौँ। अब हाम्रो दायित्व काममा केन्द्रित हुने गरी अगाडि बढेको छ। त्यसमा हामी प्रवेश नै गरेका छैनौँ। सर्वप्रथम हामीलाई अहिलेको सरकारको काम गर्ने मार्ग प्रशस्त गर्न विश्वासको मतलाई पार लगाउने हाम्रो जिम्मेवारी थियो। त्यो प्रदेश सभाबाट आज टुङ्गिएको छ। अब हामी दलका बीचमा हामी बस्छौँ, छलफल गर्छौँ र यसलाई टुङ्ग्याएर अगाडि बढ्छौँ। नेपालगञ्जको जमुनाह स्थित नेपाल भारत सीमा नाकाबाट हुँदै आएको अवैध चोरी पैठारी नियन्त्रणमा कडाई गरिएको छ। सरकारको निर्देशन आएपछि नाकामा कडाई सुरु गरेर चोरी पैठारीलाई शून्यमा झार्ने अभियान सञ्चालन गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले नयाँ सरकार गठन भए लगत्तै सीमा नाकामा कडाई गरेर अवैध आयात निर्यात शून्यमा झार्ने निर्देशन आएपछि कडाई सुरु गरिएको बताउनुभयो।
बताउनुभयो। उहाँले अवैध चोरी पैठारी रोक्न जिल्लाका विभिन्न नाकामा सशस्त्र द्वन्द्वको बेला विस्थापित भएका छोटी भन्सारलाई फेरि स्थापना गर्ने प्रक्रिया पनि सुरु गरिएको बताउनुभयो। छोटी भन्सार नहुँदा पनि लाखौंको राजस्व चुहावट भइरहेकाले सो रोक्न पनि अति आवश्यक रहेको प्रहरीको भनाइ छ। नाकामा कडाई गरिएपछि अवैध रूपमा भित्र्याउन खोजिएका विभिन्न सामान धमाधम प्रहरी नियन्त्रणमा लिइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी सन्तोष सिंह राठौरले बताउनुभयो। उहाँले 3 दिनमै 5 लाख भन्दा बढीको अवैध कपडा बरामद गरिएको बताउनुभयो। वन मुद्दामा फरार एकजना प्रतिवादीलाई प्रहरले बर्दियाको बारबर्दिया नगरपालिका 9बाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारबर्दिया 9 घर भएका सुरेश राज चौधरी छन्। बर्दिया जिल्ला अदालतले 2079 जेठ 11मा चौधरीलाई काठ ओसार पसार तथा चिरान गरेको कसुरमा 2,95,000 जरिवाना हुने फैसला गरेको थियो। फैसलापछि उनी फरार थिए। अभियुक्तलाई पक्राउ गरेर जिल्ला अदालतमा उपस्थित गराइएको जिल्ला प्रहरी कार्यालय बर्दियाका इन्स्पेक्टर हृदेश कुमार सापकोटाले जानकारी दिनुभयो। राष्ट्रिय वाणिज्य बैंकको 58औं वार्षिक उत्सवका अवसरमा रक्तदान गरिएको छ। राष्ट्रिय वाणिज्य बैंक लुम्बिनी प्रादेशिक कार्यालयको आयोजनामा कार्यालय परिसरमा बुधबार रक्तदान गरिएको हो। दिनभर चलेको रक्तदान कार्यक्रममा 40 जनाले रक्तदान गरेको बैंकका प्रादेशिक प्रबन्धक दिनेश गौतमले जानकारी दिनुभयो। रक्तदान कार्यक्रम बुधबार बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म चलेको थियो। सो क्रममा बैंकका कर्मचारी लगायतले रक्तदान गरेका थिए। उक्त बैंकले यही माघ 10 गते 58औं वार्षिक उत्सव मनाउँदैछ। रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी, क्षेत्रीय रक्त सञ्चार केन्द्र नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मी लगायत रक्त सञ्चार केन्द्रका प्राविधिकहरू खटिएका थिए। रक्तदान कार्यक्रममा रक्त सञ्चार केन्द्रले प्राविधिक सहयोग गरेको थियो। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्सेमा बिहिबार सामान्य अङ्कले वृद्धि भएको छ। नेप्से 5 अङ्कले वृद्धि भएर 2178 मा थामिएको छ। बिहिबार 85 कम्पनीको शेयर मूल्य उकालो लाग्दा 108 कम्पनीको भने घटेको छ। बिहिबार कारोबारमा आएका समूह मिश्रित देखिएका छन्। बिहिबार व्यापार समूहको 2% वृद्धि हुँदा जलविद्युत लगानी म्युचुअल फन्डको शेयर मूल्य 1% वृद्धि भएको छ। बिहिबार होटल तथा टुरिज्म 1% घट्दा विकास बैंक, वित्त, लाइफ इन्सुरेन्स उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र अन्य समूह भने 1% भन्दा कमले घटेको छ। बिहिबार 246 कम्पनीको 82 लाख किता शेयरको 3 अर्ब माथिमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार बिहिबार 2 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। बिहिबार आदर्श लघु वित्त वित्तीय संस्थाको शेयर मूल्य 10%ले बढेर प्रति किता 848 रुपैयाँ पुगेको छ भने मैलिम खोला जलविद्युत कम्पनीको शेयर मूल्य 9%ले बढेर प्रति किता 498 रुपैयाँ पुगेको छ। बिहिबार कुमारी धनवृद्धि योजनाको शेयर मूल्यमा सबैभन्दा बढी गिरावट भएको छ। यसको शेयर मूल्य 8% भन्दा बढीले घटेको छ। बिहिबार कारोबार रकमको आधारमा एनआइसी एसिया बैंकको 18 करोड बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डनले आगामी महिना पदत्याग गर्ने घोषणा गर्नुभएको छ। सन् 2017मा 38 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएकी आर्डनले स्वइच्छाले पदत्याग गर्ने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री पदको जिम्मेवारीका कारण आफूलाई मानसिक तनाव भएको भन्दै उहाँले फेब्रुअरी 7मा आफ्नो कार्यकालको अन्तिम दिन हुने घोषणा गर्नुभयो। आगामी अक्टोबर 14मा न्युजिल्यान्डमा आम निर्वाचन हुने तय भएको छ। उक्त निर्वाचनबाट आफू पुनः निर्वाचित हुने सम्भावना रहे पनि त्यसो नगर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बनेपछि देशका ठूला चुनौतीहरू झेलेको र त्यसले आफ्नो परिवारलाई समय दिन नपाएको भन्दै अब पुनः निर्वाचित हुने इच्छा नरहेको उहाँको भनाइ थियो। अक्टोबरको निर्वाचनपछि नयाँ व्यक्तिले जिम्मेवारी सम्हाल्नु भन्ने आफ्नो चाहना रहेको पनि आर्डनले बताउनुभयो। कोभिड कालमा कठोर नीति लिएको भन्दै देशभित्र उनको आलोचना हुँदै आएको छ। अब खेल समाचार।
इन्टर मिलानले इटालियन सुपर कपको उपाधि जितेको छ। बुधबार राति भएको फाइनलमा एसी मिलानलाई 3-0 गोल अन्तरले हराउँदै इन्टरले उपाधि जितेको हो। इन्टरलाई जित दिलाउन फेडेरिको डी मार्को, इडेन जेको र लाउटरो मार्टिनेजले 1-1 गोल गरे। खेलको 10औं मिनेटमा फेडेरिकोले गोल गर्दै इन्टरलाई सुरुवाती अग्रता दिलाएका थिए। इडेनले 21औं मिनेटमा गोल गर्दा इन्टरको अग्रता दोब्बर बन्यो। त्यसपछि खेलको 77औं मिनेटमा मार्टिनेजले गोल गर्दै इन्टरको जित पक्का गरे। इटालियन सुपर कपको फाइनलमा इन्टरले पहिलो पटक मिलानलाई हराएको हो। इन्टरले 7औं पटक इटालियन सुपर कपको उपाधि जितेको हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विमान दुर्घटनामा परि निधन भएका यात्रुका परिवारसँग प्रधानमन्त्री दाहालले गरे भेट। सब पहिचानको काम तीव्र रूपमा गर्न टिचिङ अस्पताललाई निर्देशन। विधि र पद्धति भन्दा बाहिर गएर कुनै काम नगर्ने गृहमन्त्री लामिछानेको भनाई। कानुनी प्रक्रियामा कसैको दबाव र प्रभाव स्वीकार नगर्ने उल्लेख। एमालेका देवराज घिमिरे सभामुखमा निर्वाचित। घिमिरेको पक्षमा 167 र विपक्षमा 100 मत प्राप्त। न्यूजील्यान्डकी प्रधानमन्त्री आर्डनद्वारा आगामी महिना पद त्याग गर्ने घोषणा। प्रधानमन्त्री पदको जिम्मेवारीका कारण आफूलाई मानसिक तनाव भएको उल्लेख। र इन्टर मिलानले जित्यो इटालियन सुपर कपको उपाधि। एसी मिलानलाई 3-0 गोल अन्तरले हराउँदै इन्टर मिलान सुपर कपको उपाधि जित्न सफल। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै